महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बाईजी महारानी की, श्री जुगलदास महाराज की, आज की आनंद की, संपूर्ण सुंदर साथ की जय। हामीलाई 9 दिनसम्मको श्रीमद् वितत रक्षा गराउँदै आइरहनु हुने आदरणीय परम वन्दनीय माता श्री तारा माताजीलाई अहिले अलिक बिसन्चो भएको कारणले गर्दाखेरि उहाँ आराम गरेर बसिरहनु भएको छ। उहाँलाई हामीहरू समितिको तर्फबाट नै सम्पूर्ण सुन्दर साथको तर्फबाट यहीँबाटै प्रणाम टक्राउन चाहन्छौँ। प्रणाम। श्री प्राणनाथ आश्रम देवघाटका संरक्षक श्री आदरणीय श्री कृष्ण मङ्गलम महाराजजीलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। प्रणाम। र उपवाचकको रूपमा रहनुहुने श्री कृष्ण प्रणामी बाजीराज केन्द्रीय महिला समितिकी उपाध्यक्ष श्री उषा लामी छानेज्यूलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र हामीलाई श्रीमद् वितत कथा चर्चा सुरु भएकै दिनदेखि मधुर कण्ठ माताजीको अत्यन्तै सुन्दर स्वर मधुर कण्ठले हामीलाई विभिन्न प्रकारका भजनहरू बाँडी गायन गरी आनन्द दिलाउँदै आइरहनु हुने आदरणीय माता श्री जमुनाजी माताजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति मैले अनुरोध गरेँ। र त्यसरी नै यस मन्दिरका संरक्षक आदरणीय परम वन्दनीय श्री कोमलदासजी महाराजजीलाई पनि मैले यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेँ। र सङ्गीतमा साथ दिने भाइ सुजन तिमिलसिन्हाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र श्री कृष्ण प्रणामी बाजीराज केन्द्रीय अध्यक्ष श्री साद शर्माजी लगायत पदाधिकारीहरूलाई यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाजीराज ललितपुर जिल्ला समिति इकाइ पुल्चोक इकाइ समितिका
उपस्थित पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र आज भण्डारा दिने सुन्दर साथीहरू भक्तजनहरू हुनुहुन्छ, डम्बरबहादुर केसी, उमा केसीज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट पाल्नु भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हजुरहरूलाई अन्तर्हृदयबाटै स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हिजोको प्रसङ्ग श्री प्राणनाथजी महाराजजीको घरमा कसरी धर्मको प्रवेश भयो भन्ने अत्यन्तै रोचक प्रसङ्ग हामीले हिजो श्रवण गरिरहेका थियौँ। र आज हामीलाई महाराजजीले 11औं दिनको प्रसङ्गलाई अगाडि बढाइदिनु हुनेछ। र मैले महाराजजीलाई अनुरोध गर्दछु आजको प्रसङ्गलाई अगाडि बढाउनुको निम्ति। र आजको पाटा हुनुहुन्छ डम्बरबहादुर केसी, उमा केसीज्यूलाई, गुरुहरूलाई चन्दन वन्दन गर्नको निम्ति म अनुरोध गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री बाईजूराज महारानी की जय, श्री महाराजा छत्रसाल की जय, श्री 5 नौतनपुरी धाम की जय, श्री 5 महामंगलपुरी धाम की जय, श्री 5 पद्मावतीपुरी धाम की, श्री नौतन धाम की जय, श्री गुरुजी श्री दयालदास जुगलदास महाराज की, गुरुजी श्री मंगलदास महाराज की, आचार्य श्री कृष्णमणि जी महाराज की, सर्वभक्त सुंदर साथ की, नेपाल माता की जय। श्री परमात्मने नमः, श्री पारब्रह्मणे नमः, श्री प्राणनाथाय नमः, श्री गुरुचरणकमलेभ्यो नमः, श्री प्राणनाथ निजमूलपते श्री मिहिराज सुनाम, तेज कुंवरी श्यामा युगल को, पल पल करो प्रणाम, प्रथम पूर्ण ब्रह्म को, पल पल करो प्रणाम, द्वितीय सब सुंदर साथ को, चरण लाग करो प्रणाम, बंदो सतगुरु चरण को, करो सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण, श्रीदेव चंद्र जी नाम, अशुभ हरण मंगल करण, श्रीदेव चंद्र जी नाम। परम मंगलमय परात्पर सर्वाधार जगदाधार विश्वाधार प्राणाधार प्राणवल्लभ प्राणप्रियतम प्राणनाथ अक्षराति धामधनी श्री राजश्यामा जी को चारों चरण में नमन सुमन कोटि कोटि अखण्ड प्रणाम अर्पण गर्दै उनै धामधनी का अंगना स्वरूप सतगुरु धनी श्री देवचंद्र जी महाराज, महामती श्री प्राणनाथ जी महाराज एवं समस्त पूर्व आचार्य परमहंस संत मनीषीगण समस्त गुरुजनहरूको चरणको स्मरण गर्दै नेपाल त्यसमा पनि यो विशेष क्षेत्रलाई फलाउनका लागि फुलाउन आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुहुने परमधामवासी आत्मा श्री
परमहंस श्री जुगलदास महाराज जी एवं गुरुजी श्री मङ्गलदास जी महाराजका चरणको स्मरण गर्दै वर्तमान धर्माचार्य जगद्गुरु महाराज श्रीको चरणको स्मरण गर्दै उपस्थित हुनुभएका सद्धर्म प्रेमी भक्त महानुभाव सुन्दर साजीका बीचमा यहाँ यो आफ्नो शरीरको अवस्थालाई समेत ख्याल नगरिकन आनन्दपूर्वक बसिरहनुभएका आसनमा आसीन हुनुभएका परम श्रद्धेय परम सम्माननीय पूज्य श्री कोमलदास जी महाराज यो 1 महिनासम्म चल्ने वितक चर्चाको कार्यक्रममा यसलाई वितकका सम्पूर्ण चौपाईहरूलाई अक्षरशः पाठ गर्दै आउनुहुने उपवाचकको रूपमा रहनुहुने आदरणीय दिदी हजुर उहाँलाई पनि मैले स्मरण गरेको छु। यसै गरेर सङ्गीत कार्यक्रमको एउटा महत्त्वपूर्ण भाग हो जसको अभावमा कार्यक्रममा नुन बिनाको सब्जी जस्तो हुन्छ। त्यसैले कार्यक्रमलाई रसस्वाद बनाउनका लागि रसपूर्ण बनाउनका लागि सङ्गीतको धेरै महत्त्वपूर्ण भूमिका सङ्गीतले खेल्दछ। यसैले यो सङ्गीतको विधालाई लिएर आफ्ना सुमधुर कला गलाबाट सबै भक्त सुन्दर साथीहरूमा परमात्माका वाणीलाई मुखरित गर्दै आउनुहुने आदरणीय दिदी सुश्री जमुना घिम्रेज्यू, यसै गरेर भाइ तबलामा साथ दिनुहुने सुजन तिमिल सिन्हाज्यू, म यहाँ देखिरहेको छु हाम्रा श्री कृष्ण प्रणामी बाइजुराज समिति यो कार्यक्रमको आयोजक संस्था हो र यो श्री कृष्ण प्रणामी मन्दिर यो पुलचोक दानागिरी विशेष गरेर बाइजुराजको केन्द्रीय समितिबाट सञ्चालित एउटा महत्त्वपूर्ण संस्था। यो जुगलदास महाराजबाट अनुप्राणित संस्था हो र यो संस्थाका अध्यक्ष लगायत समितिका समस्त पदाधिकारीज्यूहरू यो कार्यक्रमको अवधिभरि हरेक समय अरू कार्यक्रमहरूलाई अरू ठाउँका कार्यहरूलाई तपसिल बनाएर अरू समय बनाएर यसमा चाहिँ यो कार्यक्रमको अवधिभरि बसेर कार्यक्रमलाई चुस्त दुरुस्त बनाइरहनु हुने हाम्रा श्री कृष्ण प्रणामी बाइजुराज समितिका केन्द्रीय अध्यक्ष आदरणीय समाजसेवी दिदी श्री शारदा शर्माज्यू, यसै गरेर यहाँ म देखिरहेको छु हरेक समय हातमा कलम लिएर कहाँ कहाँ भक्तजन सुन्दर साथीहरूको सेवालाई दुरुस्त बनाउनका लागि मधु दिदी लागिरहनु भएको छ। सुनिता दिदी पनि हुनुहुन्छ यहाँ कार्यक्रमको उद्घोषण सञ्चालन गर्दै आउनुभएको छ। भजन गाउने यसै गरेर यहाँ जति पनि भक्तजन सुन्दर साथीहरू हुन्छ ललितपुर जिल्लाका जिल्ला समितिका सबै पदाधिकारीज्यूहरू, स्थानीय मन्दिर सञ्चालक समितिका सबै पदाधिकारीज्यूहरू, बाइजुराज समितिका सबै पदाधिकारीज्यू यहाँ म देखिरहेको छु। हाम्रो आदरणीय दिदी ललिता दिदी पनि बसिरहनु भएको छ। यसै गरेर सावित्री दिदी आउनुभएको छ। यसै गरेर म यहाँ दिदीहरू सबैजनाको मैले नाम उच्चारण गर्न सकिनँ, नाम मलाई थाहा भएन। सबैजना सुन्दर साथी श्यामाजिना अङ्ग सुन्दर साथ सबैजनाका चरण कमलमा प्रणाम गर्नु पूर्व मैले राखेको छु एकजना व्यक्तित्वको नाम थाती राखेको छु। हाम्रा यस मञ्चमा आज सर्वप्रथम यहाँ आएर विराजमान हुनुहुने श्री प्राणनाथजी महाराजको ज्ञानलाई आफ्ना पर्सपेक्टिभबाट आफ्नो अनुभवबाट अनुभवजन्य ज्ञानबाट कसरी प्राणनाथजीको जागरण कार्यलाई अगाडि बढाउन सकिन्छ, त्यो महनीय कार्यलाई जागरण अभियानको माध्यमद्वारा जनजनमा भक्तजनमा सन्देश छर्दै आउनुहुने हाम्रा परम आदरणीय परम सम्माननीय बाबा स्वरूप आनन्द विनोद स्वामी आनन्द विनोद यहाँ पाल्नु भएको छ। मैले देखिरहेको छु उहाँलाई, अन्तिममा उहाँको म नाम उच्चारण गर्ने भनेर मैले राखिरहेको थिएँ।
र उहाँ पाल्नुभएको छ। धेरै धेरै स्वागत छ, सम्मान छ, यहाँ उपस्थित हुनुभयो र सम्पूर्ण श्यामाजिना अङ्ग सुन्दर साथ सबैजनाका श्री चरणमा म कोटानकोट प्रणाम गर्दछु। स्वीकार गरी बक्सेला प्रणाम। आदरणीय भक्तजन सुन्दर साथजी, यो 1 महिनासम्म चल्ने श्री बितक चर्चा यहाँहरूको निम्तोलाई स्वीकार गरेर विदुषी माता सुश्री तारा घिम्रेज्यू यहाँ पाल्नु भएको छ। उहाँले 9औं दिनसम्म श्रीमद् बितक चर्चालाई सुन्दर साथीहरूको अगाडि आफ्ना भाव शैलीले सबै सुन्दर साथीको अगाडि चर्चा कथा श्रवण गर्दै आउनु भएको छ, गराउँदै आउनु भएको छ। अहिले अलिकति शारीरिक अवस्थामा थोरै खलबल भएका कारणले उहाँ यहाँ अहिले आउन सक्नु भएन। विदुषी माता आफ्नो कोठामा आराम गरिरहनु भएको छ। केही समय पछाडि अवश्य आउनुहुन्छ। हजुर हामी सबैलाई दर्शन दिनुहुन्छ। भोलि पर्सिदेखि नै आउनुहुन्छ। ताली बजाएर स्वागत गरी बक्सेला। हाम्रो स्वामी आनन्द विनोदज्यूलाई, गुरुजीलाई सम्मान गर्नुभयो। यसै गरेर सुन्दर साथजी, विदुषी माता सुश्री तारा घिम्रेज्यू श्री प्राणनाथ सेवाश्रम देवघाट धाममा एउटा विशाल मन्दिर आश्रमको परिकल्पनाका साथसाथै त्यसलाई निर्माण गर्दै गर्दै अहिले सुन्दर मन्दिर, कलात्मक मन्दिर र एउटा हाम्रो प्रणामीको जुन ठाउँमा नगरी नहुने, नबनाई नहुने संस्था ठाउँ थियो, त्यो ठाउँलाई उहाँले सङ्कुचित गर्दै हुनुहुन्छ, त्यसमा भर्दै हुनुहुन्छ। र विदुषी माताजीको पनि हामीले दर्शन भोलि पर्सिदेखि गर्ने नै छौँ। आउनुहोस् सुन्दर साथजी, हामी 1 महिनासम्म चल्ने यो बितक चर्चामा केही चौपाईबाट हाम्रा कथा चर्चालाई श्रवण गरौँ। श्री देवचंद्र जी के अमल में साथ को सुख हुआंग, तिनकी चर्चा सुनते मावत नहीं नाही उमंग, मावत नाही उमंग। अजबाई नित बातें करे, दीदार धनी निर्धार, हम तो नित देखता है तुम हो करो दीदार, हम तो नित देखता है तुम हो करो दीदार। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। आदरणीय सुन्दर साथजी, महिना दिनसम्म चल्ने यो बितक के हो, किन सुन्ने, यस विषयमा हामी सुन्दै आइरहेका छौँ। हजुरहरूलाई विदुषी माताजीले सबै कुरा स्पष्ट पार्दै आउनुभएको छ। बितक निजानन्द सम्प्रदाय कृष्ण प्रणामी धर्म, धर्माचार्य जगद्गुरु, धर्माचार्य आद्य पीठाधीश्वर आचार्य सद्गुरु श्री देवचन्द्रजी महाराज अनि श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायलाई सारा विश्वमा सुख शीतल करुण संसार यस्तो दिव्य महान सन्देश जन जनमा छर्नका लागि यो धरतीमा महामती श्री प्राणनाथजी महाराज पदार्पण गर्नुभयो। उहाँहरूबाट तत्कालीन समयमा निजानन्दीय यो ज्ञानलाई, निजानन्दीय सिद्धान्तलाई धरतीमा कसरी प्रकट गराउनु भयो, यसको प्रकटन कसरी भयो, कहाँबाट, कुन बिन्दुबाट, कुन अवस्थाबाट कुनै पनि वस्तुहरू प्रकट हुने एउटा न एउटा कारण हुन्छ। निजानन्द दर्शनको यो धरतीमा प्रादुर्भाव हुने कारण के थियो? हाम्रा यत्रा संसारमा हजारौं वर्षदेखि सनातन धर्म दर्शनको सबै अनुयायीहरू, भक्तहरू सनातन धर्मलाई मान्दै आउनुहुन्छ। सबैजनाले आफ्ना इष्टदेवलाई आफ्नो तरिकाले, आफ्ना आफ्ना परम्परा, आफ्ना आफ्ना गुरुको सिद्धान्त र गुरुका भनाइका आधारमा चलिरहेका हुन्छन्। र त्यसबीचमा विभिन्न सम्प्रदायहरू, विभिन्न पन्थहरू, विभिन्न मतहरू छन्। 4 सम्प्रदाय रामानुज, निमानुज, विष्णुश्याम, माधवाचार्य, षड्दर्शनीहरू हुनुहुन्छ, 10 नाम सन्यासीहरू हुनुहुन्छ, कबीर सम्प्रदायदेखि लिएर
नानक गुरुका गुरु नानकका सम्प्रदायहरू, दादु दयाल, यस्तै गरेर भगवान बुद्धले चलाउनु भएको बौद्ध मार्ग, त्यस्तै गरेर जिजस क्राइस्टले चलाएको क्रिस्चियनिटी, मोहम्मद साहेबले चलाउनु भएको इस्लाम धर्म, यी धेरै परम्पराहरू हाम्रा यो धरतीमा चलिरहेका थिए। ती चल्न दिनुपर्दथ्यो। आज किन हामीले कृष्ण प्रणामी अथवा निजानन्द सम्प्रदाय भनेर किन अर्को सम्प्रदाय फेरि स्वीकार गरिरहेका छौँ? किन यसलाई मानिरहेका छौँ, हेरिरहेका छौँ? त्यस धर्म, त्यस सम्प्रदायप्रति किन हाम्रो चासो बढेको छ? के गरौँ त? यत्रा सम्प्रदायहरूका बिचमा कुनै ठाउँमा जाँदा पनि त हुन्थ्यो। तर के छ विशेषता? किन यो धरतीमा सद्गुरु धनीदेव चन्द्रजी महाराजले निजानन्दीय सिद्धान्तलाई प्रतिपादन गर्नुभयो? महामती प्राणनाथजी महाराजले यसलाई उचित ठानेर यो धरतीमा निजानन्दीय ज्ञानको अब आवश्यक छ भन्ने भाव बोकेर किन यसलाई सारा संसारमा प्रचार गर्नका लागि वर्तमान समयमा थोरै देश भए पनि अहिलेको समयमा चाहिँ 5-6वटा देशहरूमा परिभ्रमण गरेर, पैदल यात्रा गरेर, काहीँ जलको यात्रा गरेर, नाउबाट यात्रा गरेर विभिन्न मुस्लिम कन्ट्रीमा गएर उहाँले निजानन्दीय दर्शनलाई दर्शाउनुभयो। समादरणीय भक्तजन, यो वितक चर्चा हामी सुन्दछौँ। वितक चर्चालाई साँच्चै हृदयङ्गम गऱ्यौँ भने यहाँ हामीले धेरै कुरा पाउँदछौँ। हामीले जीव र जगतको बारेमा, यो जीवन के हो, जगत के हो, जगदीश्वर के हुन्, अनि यो धरतीमा हामी आउनु पर्ने कारण के हो? मनुष्य यो धरतीमा हामी आएका छौँ, मनुष्य रूपमा आएका छौँ। आउनु पर्ने कारण के हो? सम्पूर्ण 84 लाख योनिहरू छन्, यत्रा जीव जगत छन्। यी जीव जगत किन आए? यद्यपि सुन्दर साथजी, वितक भनेर हामीले इतिहासलाई मात्र हेर्दछौँ। वितक केवल इतिहास होइन। इतिहास त एउटा पाटो मात्र हो, एउटा पक्ष मात्र हो। वितकमा इतिहास भन्ने नियत गरेर यसमा ज्ञान र विज्ञानका कुरा समाहित गरेको छ, राखेको छ। आदरणीय सुन्दर साथजी, ज्ञान र विज्ञान छ, जुन ज्ञानले हामीलाई संसारको जीव र जगतको विषयमा, धरतीको सम्पूर्ण विषयवस्तुलाई स्पष्ट पारिदिन्छ। यो ज्ञान जसले यो लोकदेखि परलोकसम्मको बाटो प्रशस्त गरिदिन्छ। अनि जुन ज्ञानले यो आत्माको लक्ष्यलाई र आत्माको अविनाशी घरलाई पत्ता लगाइदिन्छ, हो त्यो विज्ञान। त्यो ज्ञानभन्दा परको विज्ञान, विशेष ज्ञान, त्यो आत्मीय ज्ञान, त्यो स्वर्गीय ज्ञान, त्यो ज्ञानको विषयमा वितक चर्चाबाट हामी थाहा पाउन सक्दछौँ। यसैले सुन्दर साथजी, वितक भनेको वृत्तान्त मात्र होइन, इतिहासको वृत्तान्त मात्र होइन। यसले हामी सम्पूर्णको इतिहासलाई, त्यसैले प्राणनाथजी महाराजले इन विद साथजी जागिए बताए देउरे जीवन। हे सुन्दर साथजी, यस प्रकारले अब सबैलाई जाग्नका लागि अब यस्तो एउटा सार संक्षेप ज्ञानको रूपमा, ज्ञानभन्दा पनि माथि उठेर विज्ञानको रूपमा म बताउन गइरहेको छु। जुन वास्तवमा हामीले जीवन भन्दछौँ, त्यो जीवनलाई प्राप्त गर्ने त्यो विशेष ज्ञान हो। हामी भन्छौँ नि सुन्दर साथजी, वित्तीय जीवन त्यसै लहै लहैमा आए न प्रभु तिम्रो सम्झना भनेर भजन गाउँछौँ नि। हामी जीवन यसैलाई मानिरहेका छौँ, तर यो जीवन होइन, यो जीवनको छाया मात्र हो। यो छाया हो, अनुकरण हो, यो निधिपति होइन, प्रतिनिधि हो। यो जीवन होइन। जीवन त त्यो हो जो सदा सर्वदा अजर अमर रहन्छ। जीवन त्यो हो जो कहिले पनि नाश हुँदैन। जीवन एक रस हुन्छ, जीवनमा परिवर्तन आउँदैन। नित नित नवले रङ्ग। जीवनमा हरेक समय, हरेक क्षण, हरेक पल आनन्द मात्र, उमङ्ग मात्र, उत्सव मात्र हुन्छ जीवनमा। के हामीहरूले पनि प्रत्येक पल पललाई उत्सव बनाउन सकेका छौँ? के हाम्रो प्रतिपल उत्सव बनिरहेको छ? कुनै व्यक्तिसँग एकदम अपरिचित
मतलब धेरै समय पछाडि जोसँग परिचय भेट हुँदैछ, एकदम घनिष्ठ व्यक्ति, तर त्यो व्यक्ति नजिकको व्यक्ति, मनपर्ने व्यक्ति, त्यस्तो व्यक्ति आज अचानक भेट भयो। पहिला भेट गर्दा हामी कति खुसी हुन्छौँ, हसमुख हुन्छौँ, हाम्रा अनुहार खिलिरहेको हुन्छ, अर्को पक्षको पनि अनुहार खिलिरहेको हुन्छ। खुसीको एकछिन पारावार हुँदैन, आँखा रसाउँछन्, अङ्कमाल गर्छौँ, एक आपसमा लुटुपुटु हुन्छौँ, अङ्कमाल गर्छौँ, रुन्छौँ। तर के त्यो क्षण सदा सर्वदा त्यही अवस्थामा रहन्न सुन्दर साथी, घट्दै जान्छ। त्यो जुन भेटेको बेलाको पराकाष्ठाको त्यो क्लाइमेक्स हो नि, आनन्दको क्लाइमेक्स, त्यो बिस्तारो एकछिन बस्दै जाँदा, रहँदै जाँदा, बस्दै जाँदा बढ्छ र बढ्दैन, घट्दै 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 जान्छ, घट्ने संसार। यसैले यो जीवन होइन सुन्दर साथी, यो शरीर हो, जीवनको छाया हो। जीवन प्राप्त गर्न हाम्रो यो कोसिस हो। हामी यहाँ बसेका छौँ नि, हामी सबैको एउटै लक्ष्य छ, त्यो परम धाम प्राप्त गर्ने, त्यो अखण्ड 25 पक्ष परम धाम, जहाँ अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, त्यो प्राप्त गर्नका लागि हामी धेरै भुल्दै भड्किँदै यो संसारमा 84 चक्करमा, 84 लाख योनिको चक्करमा पर्दै पर्दै कति जन्म हामीले पशु पक्षीमा बितायौँ, कति किरा फट्याङ्ग्रामा बितायौँ, कति स्थावरमा बितायौँ। जलजा नवलक्षाणी स्थावरा लक्ष्य विंशति भनेर उपनिषदले पनि राखेका छन्। 84 लाख सबै योनि घुम्दै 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 आयौँ, मनुष्य रूपमा आएका छौँ सुन्दर साथी, मुक्तिको द्वारमा आइपुगेका छौँ। अब मुक्तिको द्वारमा आएर सद्गुरुले ढोका ढकढक्याइरहनु भएको छ, सद्गुरु आइसक्नु भएको छ, भजन सुन्नु भएको छ नि। कलियुगको अन्ततिर सद्गुरु आए, हाम्रा लागि ब्रह्मवाणी। त्यसो भए के गर्ने त? अब सुत्ने हो? होइन, उठौँ जागौँ साथीहरू, सुत्ने बेला छैन। अब पनि सुत्यो भने के हुन्छ? आउनुहोस् त यो सानो भजन श्रवण गरौँ। हामी सबै साथीहरू परम धामका हौँ, हामी सबै साथीहरू परम धामका हौँ। कृष्णजीको नाम लिँदै परम धाम जाऊँ, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ। हामी सबै साथीहरू परम धामका हौँ, हामी सबै साथीहरू परम धामका हौँ। कृष्णजीको नाम लिँदै परम धाम जाऊँ, कृष्णजीको नाम लिँदै परम धाम जाऊँ। खेल हेर्ने बाचली संसारमा आयो, मेरो मेरो भन्दा भन्दै भवमा रमायो। खेल हेर्ने बाचली संसारमा आयो, मेरो मेरो भन्दा भन्दै भवमा रमायो। कतिपल्ट गुरु आए भवबाट तार्न वास्ता छैन हामीलाई जीवन
कृष्ण कन्हैया लाल की जय। भजनले के भनौ, कृष्णजीको नाम लिँदै परमधाममा जाउँ। हामी सबै साथीहरू परमधामका हौँ, हामी परमधामका हौँ। परमधाम जाने एउटै उपाय के रहेछ, कृष्णजीको नाम लिँदै परमधाममा जाउँ। हामी सबैको लक्ष्य परमधाम जाने। यसको मतलब परमधाममा जीवन रहेछ। इन विध साथजी जागिए बताए देउरे जीवन न, श्याम श्यामजी साथजी जित बैठे चौक वतन न। त्यसैले जीवन त कहाँ रहेछ सुन्दर साथजी, धाममा छ, त्यो धनीको दरबारमा छ। तर हामी त्यो जीवनको कामना गरिरहेका छौँ, जीवन प्राप्तिका लागि। जीवन प्राप्ति भनेको जीवन्त हुनका लागि, सदा सर्वदा अजर बन्नका लागि। हाम्रो शरीर अजर बन्दैन सुन्दर साथजी। शरीर जसको सुकै होस्, भगवान कृष्ण आउनुभयो यो धरतीमा, राम आउनुभयो, जति पनि अवतारहरू आउनुभयो, कसैको पनि शरीर रहेन। तर के रह्यो, उहाँहरूले दिएको ज्ञान रह्यो, उहाँहरूको कृति रह्यो। त्यो कृति पनि सधैँभरि रहँदैन, धरती रहन्जेल हुन्छ, त्यो पनि जान्छ। तर हामीमा भएको एउटा जीवन्त रहिरहँ भन्ने जुन अभिलाषा छ नि, जुन भित्रको एउटा दियो छ नि, जसलाई आत्मा भनियो हो, यो आत्मा जीवन चाहन्छ। आत्मा जीवन खोजिरहेको छ। संसारमा आत्माले जीवन खोज्दछ, कहाँ भेटिन्छ र? जीवन पाउने ठाउँ संसार होइन नि, यो शरीर होइन नि। आदरणीय सुन्दर साथजी, हामी यो संसारमा हरेक समय हरेक पल मान्छे मरेको देख्दछौँ, गएको देख्दछौँ। आफ्नै घरमा गएका छन्, छिमेकमा गएका छन्, तर हामीहरूलाई अझै पनि डर लाग्दैन, अझै पनि भान छैन हामीहरूले जानुपर्छ भनेर। किन हामीहरूलाई डर नलागेको, किन हामीहरूलाई त्यो भान नपरेको भन्दा, आदरणीय सुन्दर साथी, त्यो एउटा शरीर मन यस्तो एउटा अजर अमर तत्त्वको सङ्गत गरेर बसेको छ। एउटा यो शरीर, यो मन, यो शरीर आत्माको अजर अमर आत्माको सङ्गत गरेर बसेको छ। त्यो अजर अमर आत्माको सङ्गतका कारणले शरीरमा पनि मृत्युको आभासै हुँदैन। म मर्छु भन्ने लाग्दैन। किन लाग्दैन? फेरि भन्छु सुन्दर साथजी, आत्माको अजर अमरता शरीरमा पनि आभास भएको छ, शरीरले पनि छायावत रूपमा पाएको छ। हजुर कुनै ठाउँमा त्यो टाँसिएको छ, लागेको छ। सदा सर्वदा त्यही शरीरमा नै आत्माले घर बनाएर बसिरहनु पर्दा, एउटा कालो कोठामा सेतो कपडा लगाएको व्यक्ति बस्यो भने कुनै न कुनै अवस्थामा त्यो कालो दाग सेतो कपडामा लाग्न सक्दछ। यसै गरेर सुन्दर एउटा आत्मा, निर्मल आत्मा हो मेरी बासना, त्यो बासना स्वरूप आत्मा, तुम चलो अगमगे पार परमधाम जाने आत्मा एउटा शरीरमा, यो तुच्छ शरीरमा, शरीर पनि यद्यपि शरीरलाई जसरी पनि हामी व्याख्या गर्न सक्दछौँ, शरीर काम नलाग्ने भन्दा पनि हुन्छ, शरीर सबैभन्दा महत्त्वपूर्ण भन्दा पनि हुन्छ। कसरी, कुन पर्सपेक्टिभबाट हेर्न सकिन्छ, कुन एङ्गलबाट हेर्ने हो, त्यसरी हामी बुझ्न सक्दछौँ। यस्तो शरीरमा हेर्नुहोस् न, कस्तो काम नलाग्ने शरीर, यस्तो काम नलाग्ने शरीरमा सुन्दर अनि जीवन स्वरूप आत्मा बसेको छ। त्यो आत्मा बसेका कारणले आत्माको सङ्गत पाएर त्यो शरीरमा पनि मृत्युको आभास नभएको, त्यस कारणले हामीहरूलाई मर्छौँ भन्ने हामीहरूलाई लाग्दैन। बुढेसकाल लागिसक्यो, अन्तिम अवस्था भयो, अझै पनि बाँच्ने इच्छा छ भन्दा कसैलाई मात्र मर्न पाए पनि हुन्छ। यो दैव मेरो कहिले आउँछ, कहिले मलाई बोलाउनुहुन्छ भन्नुहुन्छ, तै पनि कतिलाई त डर लाग्छ, भन्न चाहिँ बोलिहालिन्छ मुखबाट। कहिलेकाहीँ साह्रै शरीरले दुःख दिन्छ, गाह्रो हुन्छ, शरीर धान्न पनि गाह्रो हुन्छ, भन्न चाहिँ मन लाग्छ। तर आइदियो, अब तपाईँलाई म लान्छु भनेर निकै डरलाग्दो रूपमा आयो भने हामीलाई जान मन लाग्दैन। यसैले सुन्दर साथजी, त्यो जीवन प्राप्तिको हाम्रो उद्देश्य हो, त्यो जीवन प्राप्ति। त्यही जीवन प्राप्तिका लागि हामी यहाँ बसेका छौँ। सुन्दर जीवन, अहिले हामी शरीरमा छौँ,
हामी देहमा छौँ, देहबाट माथि उठेर एउटा जीवनलाई प्राप्त गर्नका लागि महामती प्राणनाथजी महाराजले पनि हामीहरूलाई सन्देश यही दिनुभएको छ, जागो जगाऊ जुगतसौँ छोडो निद विकार। अब जागृत हौँ, जगाऊ, पहिला आफू जागृत हुने अनि जगाउने। आफू जागृत हुन सकिएन भने, पानी माथि जान सकिएन भने, पानीभन्दा बाहिर जान सकिएन भने पानीभित्रैबाट त गाह्रो पर्दछ। त्यो अर्को अलिक बलियो छ भने उसैले हामीहरूलाई तान्दछ। यसैले अब पहिला हामी जागृत हौँ। जागृत हुनु भनेको आदरणीय सुन्दर साथजी, त्यो हुन त हामी पनि अहिले कहाँ निदाएका छौँ र त, हामी त जागेका छौँ नि त, जागेका हौँ। राति सुत्दाखेरि निदाएका थियौँ होला, अहिले जागेको जस्तो लाग्दछ। तर पनि सुन्दर साथजी अहिले पनि हामी निदाइरहेका छौँ, सुषुप्त अवस्थामा छौँ। निद्राको बेलामा पनि हामी कहाँ म निदाएको छु जस्तो लाग्दछ र निद्रामा सपना देख्दा पनि त हामी कति बाठा हुन्छौँ। हामीहरू सबै कुरा यता हेर्छौँ उता हेर्छौँ, कति कुरा हामीले बुझिरहे। त्यस निद्राको बेलामा पनि हामीहरूलाई जागा छौँ जस्तो लाग्दछ भने अहिले पनि त हामी सम्झिरहेका छौँ म जागा छु, म सुतेको छैन, निदाएको छैन जस्तो लाग्छ। तर होइन सुन्दर साथजी, अहिले हामी कसैको दृष्टिमा हामी सुतेका छौँ, अज्ञान अवस्थामा छौँ। हेर्नुहोस् त आदरणीय सुन्दर साथजी, साना साना बच्चा, 8-10 वर्षका बच्चा बच्चीहरू खेलिरहेका हुन्छन् नि, पुतली खेलिरहेका हुन्छन्, अथवा पहिलाको समयमा त अब त्यस्ता अनेक प्रकारको सामग्रीहरू ल्याएर खेल्थे। आजभोलि त ल्यापटप र मोबाइल कम्प्युटरमै खेल्ने भएका छन्। तैपनि जे खेल्दछन् नि, बाल सुलभ स्वभावमा जे खेल्दछन्, जसलाई आनन्द मनोरञ्जनको साधना बनाइरहेका छन् नि ठुलो व्यक्ति भएका व्यक्तिले, त्यो मोटु पातलु साना बच्चा बच्चीले हेरिरहेका छन्, त्यो सिरियल अथवा ती कार्टुनहरू हेरिरहेका छन्, त्यो देखेर ठुलो व्यक्तिले एउटा उच्च जसले जीवनलाई उच्च अवस्थामा पुर्याउन सकेको छ त्यो व्यक्तिले, अथवा एउटा उमेरको हिसाबले हो भने पनि 60-70 वर्ष पुगेको उमेरको व्यक्तिले साना केटाकेटीले कार्टुन हेरेको देखेर कस्तो हाँस उठ्दछ। ओहो, कस्तो कुरामा यिनीहरू भुलेका, कस्तो अझै पनि यिनीहरूलाई कति ज्ञान नआएको। कृष्ण कन्हैया लाल की जय। अझै ज्ञान नआएको भनेर हामीहरू उनीहरूलाई सम्झाइरहेका हुन्छौँ। यति कार्टुन हेर्नु हुँदैन बाबु नानी, यो कार्टुन त एउटा तिमीलाई बुझाउन मात्र, एउटा केही इन्टरटेनमेन्ट दिनका लागि मात्र, एउटा मनोरञ्जन दिनका लागि मात्र हो भनेर हामी सम्झाउन थाल्दछौँ। तर उनीहरू पत्याउँदैनन्, मान्दैनन्। तर हामी त्यो कार्टुन हेर्छौँ र हेर्दैनौँ नि, हाम्रा दृष्टिमा कार्टुन भनेको झुटो कुरा हो, एउटा मनोरञ्जनको साधन मात्र हो। वास्तवमा त्योभन्दा माथि उठ्नुपर्छ। हेर्नुहोस् त, केटाकेटीको तुलनामा बालबच्चाको तुलनामा अलिक ठुलो उमेरदार व्यक्तिले त्यो पनि कस्तो अज्ञान अवस्थामा भन्दछ। यसै गरेर आदरणीय भक्तजन, हामी 60-70 जति वर्ष पुगे पनि यदि हामी आत्मिक रूपमा जागृत भएका छैनौँ भने, शारीरिक रूपले जाएका छौँ, हाम्रा आँखा तालिएका छैनन्, सपना देखेका छैनौँ, तर पनि हामी सुतिरहेका हुन्छौँ। यसैले जगाउनका लागि सद्गुरु आउनुभएको छ। महामती प्राणनाथजी महाराजले, सद्गुरुले 34 वर्षसम्म दिनमा 3 समय, बिहानको समय, दिउँसोको समय, बेलुकाको समयमा 40 वर्षसम्म सद्गुरुले तपस्या गर्दा गर्दा, कृष्ण कन्हैया लाल की जय, 40 वर्षसम्म धनी देवचन्द्रजी महाराजले तपस्या गर्दा गर्दा शरीर सुकेको छ। शरीर जस्तो हुनुपर्दथ्यो, शरीरमा जति तागत हुनुपर्दथ्यो त्यो छैन। किनकि आदरणीय सुन्दर साथजी, हजुरहरूले वित्तको सुरुमा सुन्नु पनि भयो होला, वृत्तान्त मुक्तावलीमा ब्रजभूषण महाराजले स्पष्ट रूपमा राखिदिनु भएको छ देवचन्द्रजी महाराजको साधनाको अवस्था। साधना गर्दाखेरि कैयन महिनासम्म देवचन्द्रजीले एउटा हात उठाउनु भयो। एउटा हात उठाएर सन्तहरू, त्यो विभिन्न मठ सम्प्रदायमा जानुभयो। हेर बाबु देवचन्द्र, तिमीले भगवान पाउनु छ भने, भगवानको धामलाई प्राप्त अथवा भगवानको दर्शन पाउनु छ भने 1 महिनासम्म दाहिने हात उठाएर भगवानको नाम जप। यो हामीहरू यो बीज मन्त्र दिन्छौँ, बीज मन्त्र जप, 1 हात उठाऊ, तिमीले पाउँछौ। देवचन्द्रजीले त्यसै गर्नुभयो। देवचन्द्रजीले एउटा गोडा उचालेर एउटा गोडाले मात्र टेकेर 1 महिनासम्म तप ध्यान गर्नुभएको छ, साधना गर्नुभयो। कतै त्यसबाट पाइन्छ कि गुरुहरूले जहाँ जहाँ गयो मन्त्र दीक्षा नलिकन आश्रममा बस्न दिनुहुन्न। साधनाको अगाडि
साधनाको कार्यलाई अगाडि बढाउनुहुन्न। त्यसैले त्यस सम्प्रदायमा दीक्षित भएपछि मात्र त्यसमा लाग्न पाइने हुनाले सबैमा दीक्षित हुनुभयो। धेरै सम्प्रदायमा जानुभयो, धेरैलाई हेर्नुभयो, सबैको एक एक सूक्ष्मतम रूपमा विवेचन गर्नुभयो सम्प्रदायको देवचन्द्रजीले। आदरणीय सुन्दर साथजी, आज हामीहरूले यो पाएका छौँ नि, यो अगाडि तारतम सागर, यी बितक साहेब, आज हामीहरूले गलामा कण्ठी पाएका छौँ, कानमा मन्त्र पाएका छौँ, अहिले मुखमा जपिरहेका छौँ, हातमा माला छ। यो त हामीहरूले बनाऊ, हामीहरूले सम्पूर्ण तयारी रेडिमेड वस्तु तयार भयो। नयाँ हामीहरूले कुनै साधना गर्नु परेको छ, न त्याग गर्नु परेको छ, न तपस्या गर्नु परेको छ। कहाँ के कुन पुण्यका कारणले, नाजानो कौन पुण्य से जसोमती गोद खेलाए, त्यो जसोदा मैयाले साक्षात् पूर्ण ब्रह्म परमात्मालाई काखमा राखेर दुध पिलाउँदै हुनुहुन्छ, काखमा राखेर हेर्दै हुनुहुन्छ, कृष्णको अनुहार स्पर्श गर्दै हुनुहुन्छ। कुन पुण्य होला, कुन पुण्य भाग काम गर्नुभएको थियो होला। हामीहरूले त्यस्तो पुण्य कर्म के कस्तो गरेका थियौँ। हजारौँ हजार ऋषिमुनिहरूले आफ्नो आत्मालाई उद्धार गर्नका लागि ऊर्ध ठाडेश्वरी भन्छ, टाउको टेकेर कति ऋषिमुनिहरूले तपस्या गर्दछन्। हजुरहरू वृन्दावनमा जानुहुन्छ, गोवर्धनमा जानुहुन्छ, त्यहाँ कतिपय अझै पनि सन्त महापुरुषहरू, यता ऋषिकेश जानुभयो भने ऋषिकेशमा अझै पनि गुफाभित्र बसेर एकदम कठोर हठ साधना गरेर शरीरलाई कष्टपूर्वक शरीरका अङ्ग अङ्गलाई काटेर छिया छिया बनाएर, कानलाई काटेर, कानचिरा साधु देख्नुभएको छ नि जोगीहरू, कानलाई चिरा पारेर, नाकलाई काटेर, शरीरका अङ्गलाई कष्ट दिएर, अन्न नखाएर, पानी नपिएर शरीरलाई साधना गर्दा कतै जागृत हुन्छ कि कतै त्यो वस्तु पाइन्छ कि भनेर तपस्या गरेका छन्। देवचन्द्रजी महाराजले पनि विभिन्न सम्प्रदायमा गएर विभिन्न ठाउँमा गएर खोजी गर्नुहुन्छ, साधना गर्नुहुन्छ, कतै छ कि यहाँ के तत्त्व। तर कहीँ पनि आदरणीय सुन्दर साथजी भित्रबाट साक्षी आएन, यसबाट चाहिँ मैले परमात्मा प्राप्त गर्न सक्दछु। कोहम कस्यास्ति संसार, म को हुँ, यो संसार के हो, यो प्रश्नको उत्तरका खोजीमा हुनुहुन्छ देवचन्द्रजी महाराज। आदरणीय सुन्दर साथजी यस्तो खोजी गर्दै गर्दै जुन सद्गुरुले 40 वर्षसम्म खोजी गरेर पाउनुभयो नि, के पाउनुभयो, बीज मन्त्र पाउनुभयो, 16 अक्षरी मन्त्र। मन्त्र स्वभावैले मन्त्र थोरै हुन्छ, मन्त्र भनेको बीज हुन्छ, बिउ हुन्छ, त्यो सानो वस्तुबाट विशाल वटवृक्षको रूपमा विशाल फैलिन सक्दछ। त्यसैले त्यो कृष्ण मन्त्र पाउनुभयो नि, त्यसैलाई तारतम मन्त्र भनियो। हजुरहरूले अस्ति सुन्नुभयो माताजीका मुखारविन्दबाट सद्गुरु धनी देवचन्द्रजी महाराजले 40 वर्षसम्मको तपस्या, 14 वर्षसम्मको श्रीमद् भागवत, हेर्नुहोस् त, त्यसबाट जुन प्राप्त गर्नुभएको छ त्यो हामीहरूलाई आज प्रदान गर्नुभयो। र देवचन्द्रजी महाराजले आफ्नो घर, देवचन्द्रजी महाराज जुन ठाउँमा हुनुहुन्छ, सद्गुरु महाराज जुन ठाउँमा हुनुहुन्छ, त्यो घरलाई कुन घर, के घर भनिन्छ अरे सुन्दर साथजी, के मन्दिर भनिन्छ अरे, मन्दिर भनिन्छ, राजमन्दिर भनिन्छ, राजमन्दिर। अनि राजमन्दिरमा जब तारतम प्रकटीकरण भयो, प्रकट भयो, पाउनुभयो तारतम मन्त्र, आफ्नो घरमा बसेर कथा चर्चा श्रवण गराउन थाल्नुभयो। केही महिनासम्म त्यो घरमा अट्नु भएन सुन्दर साथजी, भक्तजनहरूको घुइँचो भयो। त्यहाँबाट गङ्गाजी भाइले आफ्नो घरमा लानुभयो, आफ्नो घरमा लगेपछि त्यहाँ मन्दिरको रूपमा परिणत भयो। त्यो मन्दिरलाई के मन्दिर भनिन्छन्, चाक्ला मन्दिर। चाक्ला मन्दिर किन चाक्ला मन्दिर, चाक्लामा राखेर, आसनमा राखेर, गादीमा राखेर सबैभन्दा पहिला पूजन गर्नुभयो गङ्गाजी भाइले। पूजन गरिसकेर अब हे गुरुदेव, अब यसै ठाउँमा बसेर सारा ब्रह्म आत्मालाई जागनी गरी बक्सियोस् भनेर शुभारम्भ भएको छ। कहिलेदेखि, विक्रम सम्मत 70 र 878 देखि शुभारम्भ भएको छ। कथा चर्चा हुँदैछ। अनि हजुरहरूले सुन्नुभयो गङ्गाजी भाइको सेवा अपराम्पार सेवा छ। पहिला गङ्गाजी भाइको सेवा हेर्नुहोस् त, गङ्गाजी भाइले हरेक समय अनेक प्रकारका व्यञ्जनहरू ती मतलब सुन्दर साथीहरूलाई मेला भण्डारा दिएर सबैलाई खुसी बनाएर आज आएका व्यक्तिलाई भोलि आउन बाध्य।
मतलब त्यो एउटा प्रसन्नताका साथमा, खुसीका साथमा त्यहाँ कहिले सद्गुरुको दर्शन गर्न पाइन्छ। सद्गुरुको दर्शन गरेर चर्चा सुनिसकेपछि त्यो दिव्य प्रसाद, त्यो प्रसाद ग्रहण गरेर हामी पनि प्रसाद हुन सकौँ। प्रसाद भनेको नि सुन्दर साथी प्रसन्नता हो। प्रसादस्तु प्रसन्नता। प्रसाद लिइसकेपछि नि प्रसाद कहिले हुन्छ? राज्यले परमात्माले खानुभन्दा अगाडि के हुन्छ? त्यो के हुन्छ सुन्दर साथी? भोग हुन्छ? भोग हुँदैन, व्यञ्जन हुन्छ। व्यञ्जन जो मन भाए। भोग शब्द नि अक्षर गरेर भोग शब्दको अर्थ त्यति साह्रो हाम्रा लागि यो उचित छैन। भोग शब्द भोग दिने भन्छन् नि, बुझ्नुभयो नि। त्यसैले राज्यलाई के अर्पण गरिन्छ? व्यञ्जन अर्पण गरिन्छ। हुन त अब सुन्दर साथी तारतम सागरमा भोग भनेर राखेको छ, फरतण फेर बाजोटिया रासमा हेरिबक्सी जस्ता छ। हाम्रा सेवा पूजामा पनि भोग शब्द प्रयोग गरेको छ नभएको होइन। तरकारी शब्द प्रयोग गरेको छैन र बितकमा तरकारी शब्द पनि प्रयोग गरेको छ बितकमा। मैले हजुरहरूलाई यो विश्लेषण हो। हामीले राम्रा राम्रा कुरा नराम्रो छिट्यो होइन, जे छ त्यो भन्ने हो। तरकारी शब्द बितकमा, तर हामी तरकारी प्रयोग गर्छौँ, तरकारी भन्छौँ। तरकारी पकाएर ताजा काटकाट त्यो तरकारी त्यो हिजो ल्याएको फर्सी काटकाट भन्छौँ र भन्दैनौँ। हामी के भन्छौँ? सब्जी भन्छौँ, सुधार्नु भन्छौँ। यो हिजो पनि कुरा चलो हो। यसैले तरकारी शब्द प्रयोग गरेको छ, तर हामी सब्जी भन्छौँ। भोग शब्द, तर हाम्रो नेपालीमा अक्षर राम्रो भोगको अर्थ छैन। त्यसैले हामी के भन्ने त? व्यञ्जन। कति राम्रो 56 व्यञ्जन, परमात्माका लागि 56 व्यञ्जन तयार गरेर परमात्मालाई अनि अर्पण गर्ने। कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। यसरी देवचन्द्रजी महाराजले सारा सुन्दर साथीहरूलाई अब गागाजी भाइको घरमा बसेर अथवा चाक्ला मन्दिरमा रहेर सुन्दर साथहरूलाई अनेक प्रकारका व्यञ्जन, सुन्दर साथहरूलाई त मेला भण्डारा प्रसादहरू खुवाउनुहुन्छ, तर परमात्मालाई अर्पण गर्नुभन्दा अगाडि, चढाउनुभन्दा अगाडि, परमात्मालाई अर्पण गर्नुभन्दा अगाडि के भनिदो रहेछ? त्यो वस्तुलाई व्यञ्जन भनियो। त्यो व्यञ्जन राज्यले लिइसकेपछि, खाइसकेपछि, ग्रहण गरिसकेपछि अब त्यसलाई के भनिन्छ? प्रसाद भनियो। अब प्रसाद। त्यसैले नि आदरणीय सुन्दर साथी व्यञ्जन हामी राज्यलाई व्यञ्जन अर्पण गर्ने बेलामा, बिहान बेलुका अर्पण गर्ने बेलामा जुन पहिलो पटक व्यञ्जन अवस्थामा हुँदाखेरि छोप्ने रुमाल र प्रसाद हुँदाखेरि छोप्ने रुमाल एउटै हुनुहुन्छ र हुँदैन नि त। एउटा खानुभन्दा अगाडिको, एउटा खाइसकेभन्दा पछाडिको। खाइसके पछाडिको रुमालले पहिले छोप्यो भने त्यो जुठो हुन्छ कि हुँदैन? यसैले आदरणीय सुन्दर साथी यो सानो सेवाको भाव हो, साना सूक्ष्म कुरा। यो त हजुरहरू सबै जान्नुहुन्छ। सबैजनाका घर घरमा यो व्यवस्था हुन्छ। हजुरहरूले राज्यलाई राज्यको मुख पुछाउनका लागि, राज्य श्यामाजीको मुख पुछाउनका लागि रुमाल एउटा, बिहानको समयमा राज्यलाई स्नान गराउनका लागि मारा बालाजी गर्दाखेरि स्नान गराउनका लागि अर्को रुमाल राख्नुहुन्छ। त्यस पछाडि अर्को एउटा रुमाल राख्नुहुन्छ नि केका लागि? बेलुकाको समयमा अक्षय चरण अथवा जमुनाजीकै घाटोमा गर्दा श्रीराजजीको चरण पुछाउनका लागि। अब कति ठाउँमा जहाँ छैन, सुन्दर साथीहरूको घरमा रुमाल ल्याउने पनि व्यवस्था छैन, त्यति पनि खर्च छैन, ठिकै छ एउटै रुमालमा भावमा चढाउनु होला। तर यदि हामीहरूमा त्यति रुमाल, हामी 3 जोडी रुमाल किन्न सक्छौँ भने एउटा माथिबाट सिँढी हुन्छ नि आदरणीय भक्तजन, भर्याङ, राज्यको माथिल्लो भर्याङमा मुख पुछाउने रुमाल राखिबक्सेला। किन मुख सबभन्दा माथि, अनि नुहाउने बिचमा राखिबक्सेला। अनि सब त्यो सिँढीको भर्याङको तेस्रो खुड्किलोमा के राखिबक्सेला? राज्यका चरण धुवाउने, राज्य श्यामाजीका चरण पुछाउने रुमाल राखिबक्सेला। अनि त्यो छुट्टिँदैन। हजुरहरूले कहिल्यै भ्याउनु भएन, छोराछोरीलाई दिनुभयो भने छोराछोरीले पनि पहिलो मुख पुछाउने, राज्यलाई मुख चुठाउने, मुख चुठाएर पुछाउने, दोस्रो नुहाउने, तेस्रो चरण, शरीरको पनि अङ्ग हेर्नुहोस् त, पहिला माथि राज्यको, अनि त्यस पछाडि शरीर सबै, अनि सबभन्दा तल चरण। त्यो सजिलो भयो नि त सुन्दर साथी। हाइरार्की जस्तो हुन्छ नि गाडीको, हजुरहरू के हुन्छ? एक्सिलेटर, ब्रेक अनि क्लच हुन्छ नि, कसरी राखेको छ? ABC
बुझ्न सजिलो होस् भनेर पहिला एक्सिलेटर राखेको हुन्छ, त्यस पछाडि बिचमा ब्रेक अनि अन्तिममा क्लच हुन्छ। यो हाइरार्किकल तहबद्ध रूपमा राखियो भने बुझ्न सजिलो हुन्छ सेवाको भाव है। आदरणीय सुन्दर साथी, हाम्रो हात्ती वनबाट दिदी राधा माताजी आउनुभएको छ। जनकपुर श्री कृष्ण प्रणामी मन्दिरको संस्थापिका हुनुहुन्छ, समाजसेवी हुन्छ। दिदी माताजी आउनुभएको छ, धेरै धेरै स्वागत छ, प्रणाम छ। सबै सुन्दर साथीहरूलाई स्वागत छ, प्रणाम। आउनुहोस् सुन्दर साथी, कृष्ण कन्हैया लाल की जय। आउनुहोस् एउटा बाणी भजनबाट हामी सबै श्रवण गरौँ। अनि आदरणीय सुन्दर साथी, यस प्रकारले यो सेवा, सद्गुरुको सेवा, साक्षात् परमात्माको सेवा गरिरहनु भएको छ। सद्गुरुको सेवा, परमात्माको सेवा। त्यस बेलाको समयमा मन्दिर थिएनन्। को हुनुहुन्थ्यो? साक्षात् धामधनी स्वरूप सद्गुरु हुनुहुन्थ्यो। सद्गुरुको त्यो दिव्य सेवा गङ्गाजी भाइ लगायत सुन्दर साथीले पाउनु भएको छ। गङ्गाजी भाइ सुन्दर साथको मेरा धामका साथी भनेर सेवा गरिरहनु भएको छ। कति वर्ष यो चल्यो? 13 वर्षसम्म, लगभग 9 वर्षसम्म चल्दछ। गङ्गाजी भाइको घरमा 9 वर्षसम्म सद्गुरु महाराजले तारतमको दिव्य प्रकाशलाई प्रसार गर्नुहुन्छ। आउनुहोस् भक्तजन। आहा मुरली देउका बज्यो मधुर सुरमा, आहा मुरली देउका बज्यो मधुर स्वरमा, मुरली देउका बज्यो मधुर सुरमा, मधुर सुरमा हो मिठो धुनैमा, मधुर सुरमा हो मिठो धुनैमा, आहा मुरली देउ बजेको वृन्दावनैमा, आहा मुरली देउ बजेको वृन्दावनैमा। पाउजुको झन्ना बाजेको त्यो राधाले नाचेको, पाउजुको झन्ना बाजेको त्यो राधाले नाचेको, वृन्दावनमा श्री कृष्णजीले रासलीला रचेको, आहा पाउजुको बजेको मिठो धुनैमा, आहा पाउजुको बजेको मिठो धुनैमा, मिठो धुनैमा हो मिठो धुनैमा, मिठो धुनैमा हो रासमण्डलमा, आहा पाउजुको बजेको मिठो धुनैमा, आहा पाउजुको बजेको मिठो धुनैमा। घुमुरल केसा कानमा कुण्डल पीताम्बर लागे,
खोजे रे वृंदावन मथुरा खोजे गोकुल खोजे खोजे रे वृंदावन बताइदियो ना हे मनमोहका श्री कृष्ण कहाँ छन् बताइदियो ना हे मनमोहका श्री कृष्ण कहाँ छन् आहा सल्ला बगे कि गंगा जमुना आहा सल्ला बगे कि गंगा जमुना गंगा जमुना हो गंगा जमुना आहा मुरली क्यों काबज्यो मधुर सोरेमा आहा मुरली क्यों काबज्यो मधुर सोरेमा मधुर सोरेमा हो सुनैमा मधुर सोरेमा हो सुनेमा आहा मुरली को बजेको वृंदावनेमा आहा मुरली को बजेको वृंदावनेमा आहा मुरली को बजेको वृंदावनेमा कृष्ण कन्हैया लाल की श्री निजानंद स्वामी की जय श्री प्राणनाथ प्यारे की जय आदरणीय सुन्दर साथी भक्तजन हजुरहरूलाई अल्छी त लागेको छैन नि अल्छी लाग्यो भने भन्नुहोस् है यो निन्द्रा पनि लाग्छ यो निन्द्रा देवी हुन्छन् नि निन्द्रा देवी आएर हाम्रो शिरमा सवार हुन्छन् अनि उनको भार कता हुन्छ अगाडिपट्टि गोडा राखेर नि खुट्टा राखेर निन्द्रा देवी माथि बस्दिन्छन् हाम्रो शिरलाई आसन बनाएर बस्दिन्छन् खुट्टा झारेर खुट्टा भने है खुट्टा झारेर बस्दिन्छन् अनि जतापट्टि भार भयो नि अगाडिपट्टि खुट्टा भार भयो भने कस्तो हुन्छ पछाडिपट्टि भयो भने गाह्रो छ यसैले आदरणीय सुन्दर साथी भन्नु होला हजुरहरूले निन्द्रा लाग्यो भने एकपटक उठेर बस्नु होला फेरि जान्छ भाग्छिन् उनलाई चुप लागेर हामीहरूले नि छोडिदियौँ भने नि मस्त भएर छोडिदियो भने फेरि उनले आसन जमाउँछिन् आसन निन्द्रा देवीलाई हाम्रो शिरमा आसन जमाउन नदिउँ भजनमा नाचौँ गाउँ आदरणीय सुन्दर साथी उठौँ बसौँ यताउता गरेर निन्द्रालाई भगाउँ आउनुहोस् श्री प्राणनाथ प्यारे की जय जयकार लगाएको भगाउन पनि हो जहाँ जहाँ परमात्माको नामको सङ्कीर्तन हुन्छ जयकार हुन्छ सबै भाग्छिन् आउनुहोस् हामी सेवाको भाव गांगाजी भाइको घरमा सेवा भइरहेको छ सद्गुरुको दिव्य ब्रह्मज्ञानको सेवा गागाजीले सुन्दर साजीहरूको व्यवस्थापनदेखि लिएर भोजन प्रसादको सेवा गागाजीले सद्गुरुको सेवा अपरम्पार सेवा एक आपसमा सेवा चलिरहेको छ आदरणीय सुन्दर साजी सद्गुरु महाराजको पालामा त एकजना गागाजी भाइ हुनुहुन्थ्यो एकजना गागाजी भाइ धनभाइको बासना गागाजी भाइ अहिले त हेर्नुहोस् त आज पनि गागाजी भाइ आज सेवा गर्ने सेवाको भाव जसले मेलाकर्ता हुनुहुन्छ नि गागाजी भाइ त्यही उहाँकै परम्परा आइरहेको छ आज हरेक हरेक सुन्दर साथहरू गागाजी भाइको रूपमा हुनुहुन्छ हिजो पनि गागाजी भाइ अस्ति पनि हेर्नुहोस् त 10-11 दिनदेखि गागाजी भाइ हुनुहुन्छ आउँदा 1 महिनासम्ममा यसैले कति धेरै गागाजी भाइ सबै सद्गुरु महाराजको यो प्रतापले महामती श्री प्राणनाथजी महाराजका दिव्य ज्ञानको प्रतापका कारण यहाँ सेवा गर्ने छत्रसाल सेवा गर्ने गागाजीको सबैजना सुन्दर साजीका रूपमा आउनुभएको छ देखिनु भएको छ सुन्दर साजी यसैले यस्ता सद्गुरु धनीदेव चन्द्रजी महाराजको सेवा भइरहेको छ अनि 9 वर्षसम्म अर्को एउटा सानो सेवाको हामी बेलुकाको समयमा राज्यलाई चरण धुवाउँछौँ नि राज्यका चरण धुवाउँदा के गर्छौँ माथिबाट तल एउटा खाली बर्तन थाप्छौँ नि माथिबाट लोटीले पानी हाल्छौँ नि एउटा सानो केहीले त्यो तल थाप्ने कत्रो हुन्छ थाहा छ हजुरहरूलाई सानो खाले गिलास जत्रो हुन्छ सानो गिलास हुन्छ नि डमी भन्छ नि त्यो घर त्यो बाटामा कपडा बेच्नका लागि डमी राखेको हुन्छ नि डमीमा कपडा लगाइदिएको हुन्छ नि पुतला भन्छन् नि बुख्याचा त्यो गिलासको
कटौराको सानो डमी हुन्छ नि, यत्रो यत्रो डमीलाई तल राखेर राज्यले चरण धुवाएको हुन्छ नि। अनि त्यो चरण धुवाएको चरण राखेर गर्नुपर्ने होइन र, त्यो चरण कमसेकम अट्नुपर्ने हो नि र। यत्रो त गिलासमा राज्यका चरण अट्छ र? अट्दैन नि त। के चाहियो त? खड्कुला चाहियो, चाहिएन? साना आजभोलि पाइन्छन्। अलिकति चौडा, मतलब अलिकति चौडा भएको भन्न खोजेको। अलिकति चौडा भएको भाँडो भयो भने त कमसेकम राज्य श्यामाजीका चरण त अट्थे नि। राज्य श्यामाजीका चरण एउटा औँलो पनि अट्छ कि अट्दैन? त्यसमा चाहिँ हामीले चरण धरो श्री राजा श्यामाजी गर्दै गर्छौँ। भाव है सुन्दर साथी, सानो मसिनो भाव हो। हुन त त्यो सानोमा गर्दा, ठुलोमा गर्दा धेरै भक्ति, सानोमा गर्दा थोरै भक्ति, त्यो होइन। त्यो श्रद्धा हो, भाव हो। हाम्रो भाव काड दिखावै, भावले गर्ने हो। भाव का भूखा हुमै, भाव ही बससार है, भाव से मुझको भजे, भव से बेडा पार है। परमात्माले भन्नु भावले भज। तर भाव पनि यस्तो भाव, घरमा सबै सामग्री छन्, सेउ ल्याएको छ, अवगाडो ल्याएको छ, केरा ल्याएको छ, सबै सामग्री छ। हे परमात्मा, मेरो त यति छ भनेर सुकौडी नि 1 महिना अगाडि बनाएको सुकौडी चढाएर परमात्मा खाइदिनु भन्दा त्यो भाव भएर ठग भाव, अल्छी भाव भयो। सेउ सुधार्नु छ भने प्रयोग गरौँ भन्न खोजेको, छैन भने त राज्यले नि के भनेको छ? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। यदि भक्तसँग केही छैन भने पात चढाओस्। पात पनि उसलाई टिप्न गाह्रो लाग्छ। त्यो रुखमा भइरहेको, रुखको अस्तित्वमा आफ्नो जीवन बाँचिरहेको पातलाई किन टिप्ने भनेर त्यस्तो लाग्छ। नटिप्नुहोस्। हात त छ नि, हात, 2 हात, हातलाई पातको रूपमा ल्याउनुहोस् त, हात जोड्नुहोस् त, भयो। पत्रम पुष्प, अब हातमा श्रद्धा रूपी पुष्प। जलम तोयम, यहाँ छैन, आँखाबाट बलिन्द्र आँसु झारे, हे परमात्मा 1 थोपा आँसु चढाए। त्यो पत्रम पुष्पम फलम तोयम, फल, श्रद्धा रूपी फल। यस्ता वस्तु हामीले चढाए, त्यो परमात्माका लागि योग्य हुन्छ। हाम्रा साथमा सामग्री छ भने सामग्रीको पनि प्रयोग गरौँ। हाम्रा साथमा राम्रा राम्रा कपडा छ भने राम्रा राम्रा कपडा लगाउँ। राज्यलाई हामी कस्ता राम्रा कपडा प्रयोग गरिरहेका हुन्छौँ। महिनै पछि 6 महिनामा, वर्ष दिनमा सुटहरू, कपडाहरू, ड्रेस चेन्ज गर्छौँ। एक पटक लगाएको लगभग त्यो 1 पटक 2 पटक भन्दा हामी त्यो प्रयोग गर्दैनौँ। राज्यलाई वर्षौँदेखिका हप्तै पछि प्रत्येक हप्ता सबै 7 बार एउटै ड्रेस हुन्छ, अर्को 1 महिनासम्म एउटै ड्रेस हुन्छ। कति ठाउँमा त के गरेको हुँदो रहेछ नि, मन्दिरमा राज्यलाई त्यो सिसा बन्द गरिदिने, स्वरूपसा भित्र राखेको छ, मुकुट लगाइदिएको छ, माला लगाइदिएको छ, बाहिर एउटा सिसा लगाएर ताला लगाइदिने। अनि त्यो हप्तौँसम्म त्यही रहन्छ, जे छ एज इट इज। त्यो भाव भएन। त्यसैले भावपूर्वक गरिएको सेवा श्री राज्यको चरणमा पुरा लाग्दछ। यो प्रकारको सेवा गागाजीले गर्दै हुनुहुन्छ, सद्गुरु र सुन्दर साथजीको। अनि सुन्दर साथजी अब यो सद्गुरु महाराजको घरमा सद्गुरु महाराज गागाजी भाइको घरमा बस्दै 9 वर्षको अवधिमा गागाजी भाइको घरबाट मेहराजजीको घरमा, केशव ठाकुरको घरमा, मन्त्रीको घरमा कसरी यो तारतम्यको सन्देश पुग्यो, सूचना कसरी पुग्यो बुझ्नुभयो नि हजुरहरूले, सुन्नुभएको छ। गागाजी भाइका जेठा छोरा श्यामजी की श्रीमतीको नाम अजबाई। 2 भाइ छोरा मध्ये जेठा छोरा श्यामजीको श्रीमती अजबाईको फुपू चाहिँ हुनुहुन्थ्यो प्राणनाथजी महाराजको जेठी भाउजू हरवंशकी श्रीमती मेघबाई। अनि अजबाईले आफ्नी फुपूलाई अजबाईले सम्झुनको मनमनै कल्पिनुहुन्थ्यो, यस्तो हाम्रो घरमा सद्गुरुको दर्शन, दिव्य प्रवचन, दिव्य चर्चा, साक्षात श्री कृष्णको दर्शन, राज्यको प्रसाद, कृष्णले दिएको हातको प्रसाद, कृष्णले स्वयं दिनुहुन्छ प्रसाद।